पाँचवटा विकास बैंकहरूले एकीकृत कारोबार सुरु गरेका छन्। एपेक्स विकास बैंक, इन्फ्रास्ट्रक्चर विकास बैंक, सुप्रिम डेभलपमेन्ट विकास बैंक, इन्टरनेसनल डेभलपमेन्ट विकास बैंक, एनसिसी विकास बैंकसँग कारोबार हुने गरी मर्ज गरिएको हो। मर्जपछि बैंकहरूको चुक्ताबुझी 4,87,98,00,000 पुगेको छ। बैंक मर्जिङ प्रक्रियाले वित्तीय अनुशासनको पालनामा टेवा पुग्ने अपेक्षा गरिएको छ। हिजोको दिनमा जति पनि संस्थाहरू समस्याग्रस्त भए, यिनी नेपाल राष्ट्र बैंकको निर्देशन नमानेर र संस्थागत सुशासनको चरम अभाव भएर नै यो स्थिति आयो। नेपाल राष्ट्र बैंक के चाहन्छ भन्दा जनताको निक्षेप सुरक्षित हुनुपर्छ भन्ने हामी चाहन्छौँ। हामीले तपाईँहरूलाई त्यत्तिकै पनि छोडिदिन सक्थ्यौँ, जे भयो होस् भनेर। र हाम्रो जिम्मेवारी जनताको निक्षेप सुरक्षित होस्, त्यो सुरक्षित तवरले अवतरण हुनुपर्छ र त्यसको लगानी पनि सुरक्षित ठाउँमा हुनुपर्छ। त्यो प्रतिफल तपाईँहरूले पछि लिने हो। त्यसले गर्दा हामीले यो ब्याङ्कमा हामीले आएर बस्नुको कारण के हो भन्दा जनताको निक्षेपप्रति तपाईँहरूलाई अवेर पनि गराएको। राष्ट्र बैंकले बैंक सञ्चालकहरूको हस्तक्षेपका कारण वित्तीय क्षेत्रमा अनुशासन हुन नसकेको आरोप खेप्दै आएको छ। रातोपाटी.com को रिपोर्ट।